प्रहरीले गुण्डागर्दी विरुद्ध अपरेसन थाल्ने पालै भएन नि। तै पनि यो सहरतिरको कुरो होला, जहाँ भए पनि के न आफू गुण्डा पर्यो न काक्रोचलाई त कपहरूले उठाएर लगे त बाबै हो र पाँडा सोल्टे किन समातेको रहेछ? खै कपाल पाल्यो रे गुण्डागर्दी गर्यो रे त्यही भएर खोरमा हाल्ने भनेर लाँदैछ। मैले छुटाउन खोजेको सकिन, के गर्ने होला त भित्री अब आपै पाक भइहाल्यो नि। त्यसो भए त चौकी जानु पर्यो नि त पाँडा सोल्टे। चौगल्टेलाई राम्रा कुरा गर्दाखेरि पनि म गाउँकै दादा हुँ भनेर मलाई कुटिरह्यो, अहिले पुलिसको राम धुलाई भेटिरह होला। अब त सितिमिति छुट्ने चान्सै छैन नि। भाइको काम के थियो होला? सर म अघि भर्खर तपाईँले मुर्खु भन्ज्याङबाट समाएको केटोलाई भेट्न आएको, एकछिन भेट्न मिल्छ? ए केटा, तपाईँ सोध्दै लाग केटालाई, ऊ भाइसँग भेट गराइदिए त। कक्रोच के हो यार, कसरी पक्रे पुलिसले तँलाई? जयन्तले न्यू खोज्दै थियो, दुई किक दिएको, त्यही बेला पुलिस पुगेछ र समातेर ल्यायो यार। मलाई जसरी पनि छुटाउनु पर्यो तैँले, बुझिस? हप्ता दस दिन छुन्छ जस्तो छ। अब कसरी छुटाउनु त यार, मैले एउटा नेता थियो चुनाव ताका खाएको तालमा त्यसैलाई कुटियो, अब त्यसले मेरो कुरो के खाला? खोइ तँलाई मैले कसरी छुटाउनु त? मलाई अरू कुरो थाहा छैन हेर, कि मलाई आजै छुटाउनु पर्यो तैँले, कि तँ पनि यहीँ आउनु पर्यो। मलाई यहाँ एक्लै लास्ट बोर भइसक्यो। अब तँलाई छुटाउनलाई भन्दा पनि मलाई यहीँ आउन सजिलो होला जस्तो छ। पक, म इन्सपेक्टर साहबसँग कुरा गर्छु। हुन्छ हुन्छ, तपाईँहरू त्यहाँ सम्झाउँदै गर्नुहोस्, म केटाहरूलाई पठाइदिन्छु। ओभर सर, त्यो केटालाई छोडिदिनु पर्यो। त्यसलाई अहिले छोड्न मिल्दैन। ए छोड्न मिल्दैन, त्यसो भए एउटा काम गरौँ न त, मलाई पनि भित्र हालिदिनुहोस्। एकदमै एक्लो फिल गरिरहेको छ क्या बिचरोले, म पनि सँगै भए भने त्यसलाई हप्ता दिन कटाउन गाह्रो हुँदैन के सर? हामी मिलेर यस्तो रमाइलो गर्छौँ नि सर, म गीत गाउँछु, कक्रोच स्लो मोसनमा नाच्छ, तपाईँहरूलाई पनि रमाइलो हुन्छ के? हाउरा नगर भाइ, बिना प्रमाण प्रहरीले कसैलाई पनि चुन्दैन। ल सर, पनि म त यो गाउँको खुनखार डोन हो नि, मेरै कारणले गर्दा यो गाउँका कति पहिलो बसाइ सर्नु परेको छ, मसँग त कसैलाई न्यु खोज्नै पर्दैन सर, हान्दिहाल्छु। प्रमाण पुग्यो होइन सर, भित्र लागौँ। हुन्छ लागौँ, तर भित्र होइन घरतिर चाहिँ। ए सर, कति ल्याङ ल्याङ गरेर, म त गाँजाको मामु तस्कर हो नि, यो नाका हुँदै मैले बोराका बोरा गाँजा तस्कर गरेको छु नि सर, प्रमाण पुग्यो होइन? ए भाइ, मैले भनिसकेँ नि, बिना प्रमाण प्रहरीले कसैलाई पनि थुन्न मिल्दैन। भनेपछि मलाई थुन्न प्रमाण चाहियो, ठिकै छ, म प्रमाण जुटाउने कोसिस गर्छु। अपराधीले आफ्नो अपराध ओकल्दा पनि समाउँदैन पुलिस, यस्तो त छ नेपाल। के पाराको मान्छे होला, मान्छेहरू प्रहरीको फन्दाबाट उम्किनलाई अनेक उपाय लाउँछन्, ऊ भित्र छिर्न अनेक उपाय लागिरहेछ, के रमाइलो होला यसलाई। मारी गाला त रातो रातो पनि छ, सुनिएको जस्तो पनि छ, के भो बारुलोले टोको कि के हो? कहाँ कहाँ कहाँ, त्यो कक्रोचले त्यतिकै मर्ने गरी कुटो नि मलाई, भन्न त्यति बेला पुलिस आइपुग्यो र समातेर लग्यो त्यसलाई। मेरिया मैनी, त्यो डाकालाई कपले समातेर लगेको त तँलाई कुटेर पो रहेछ, धन्न छुटाइनछु मैले त्यसलाई। के गर्ने त, तपाईँले भन्नुहुन्छ भने छोडिदिन्छु भन्थ्यो कपले, हुँदैन छोड्नै हुँदैन भने मैले राम्रै त गरे नि होइन? पाँडे सोल्टी, कक्रोचलाई छुटाउन गएको कप्सले छोड्नै मानेन, अब म पनि थुनिनु पर्यो कक्रोचसँगै, के गर्ने होला? म के बिग्रियो कि, त्यो तेरो भित्री त्यो डाकासँग किन थुनिनु पर्यो, तँ राम्रो मान्छे होस् नि होइन? तिमीलाई थाहा छ नि पाँडे सोल्टे, म साथीको लागि ज्यान दिने मान्छे हो, बिचरा कक्रोचमा एक्लो फिल गरिरहेछ, अब त्यसको लागि म जसरी पनि थुनिनु पर्छ, केही आइडिया लाउन पाँडे सोल्टे। दुनियाँ सन्ठीहरूसँग थुनिनको लागि मैले आइडिया लगाउनु पर्ने, सक्दिन म। ए त्यसो भए तिमीले मैले गरेको गुण बिर्स्यौ होइन, ठिकै छ, कुनै दिन फेरि काम लागौँला नि म।
मेरिया मैनी कहाँबाट काम नलाग्नु जेरो लागि त म यो ज्यान फाल्न तयार छु भित्ति अब कसो गरी ढुनाउने होला त्यो टोनलाई यसो गरौँ त्यो पुलिस थाना अगाडि गएर टोनमा मारी कुटाकुट गरौँ ज्येष्ठ नागरिक माथि हातपात गरेको अभियोगमा पुलिसले त तँलाई ठुनिहाल्छ नि होइन ल सल्टी तिमीले दामी आइडिया निकाल्यौ होइन गइहालौँ त जाम इन्सपेक्टर साहबसँग कुरा गरेर आउँछु भनेको झिग्री अहिलेसम्म अत्तपत्त छैन ठिकै छ मलाई यस्तो अवस्थामा छोडेर त्यही तोरबिरसँग मस्केर बस्या त होला नि झन् बुढो मान्छे भनेर छोडिदिएको त न्यु पो खोजिरहन्छ ओ बुढो दारी कपाल फुल्दैमा बुढो हुन्छ के हुन्छ घरको पारा पुलिस गएपछि कुटाकुट गर्ने के हुनु नि साप यसलाई भित्र हालिहालौँ न ज्येष्ठ नागरिक माथिको के हो यो हातपात यो सरासर अन्याय होइन हामी अघिदेखि हेरिरहेको छौँ तपाईँको चाहिँ के हो नि पारा बिचरा यो नाबालक साईको भएर तपाईँ तपाईँ कुट्ने हजुर साप एउटा भित्र हालिदिनुहोस् सर फर्स्ट चार्ज मैले हानेको मलाई भित्र हाल्नु बिचरा यो मर्न लागेको सोल्टीलाई किन हाल्नु ए भाइ तिमीलाई चाहिँ मानसिक रूपमै समस्या छ जस्तो छ बरु खर्च छैन भने म पैसा दिन्छु गएर उपचार गर के ठिक के बेठिक पुलिसलाई राम्रोसँग छुट्याउन आउँछ ए भाइ तिमी घर गयो त ल प्लानिङ त फाक भइहाल्यो नि थुनिनु पर्ने म सोल्टीलाई पो लगो मान्छेहरू जेलबाट सुरुङ खनेर किन भाग्छन् भनेको कारण यो पो रहेछ कति पटेर लागेको ल बाजे अब यो कालो कोठामा बस्नुहोस् पाडे हजुरबा जान्ने मेरो भतिजोले कुटेर पो यहाँ गोली त छैन अनि ठुलो कुरो गरेर स्लो मोसनमा हान्दिएको नि अनि हजुरबा चाहिँ कसरी यहाँ अब त्यो डाम यहाँ रे चस तँलाई एक्लोपनको महसुस भयो रे भनेर भित्तीले कुनै पनि हालतमा तेरा लागि थुनिनु पर्यो भनौ त्यही भएर यो चौकी अगाडि आएर मारी झगडा गरियो भित्तीलाई चाहिँ घर पठाइदियो मलाई पो ल्याएर थुनिदियो रे भट्टम्बु बरिवाद भोल ल्याङ भइदिइहाल्यो नि मलाई थुनाउनलाई पाँडा सोल्टीले प्लानिङ बनायो उल्टै थुनियो कप्स पनि कस्तो यार मलाई त साइको भनिदिएर तर अब एनी आउ थुनिनु पर्नेछ कसरी थुनिने त यति उपाय लाउने होला त एनी आउ थुनिनु त परो ए भाइ म निवेदन गर्छु मलाई किन पिटेको के हो पाना पाना त यस्तै हो नि यो मान्छे कुट्ने पाना मलाई गाविसमा नि पिट्यौ बाटो हिँड्दा पनि पिट्छौ के त हो नि मलाई पुलिस बोलाएर थुनाउँछु भनेको थुना नि त पुलिस बोला आइएम रेडी म जेल जान्छु मैले कहाँ त्यस्तो भनेको हो र म निवेदन गर्छु अबदेखि मलाई नकुट्नु पो भनेको त ल झन् पुलिसलाई खबर गरेर थुनाउला भनेको त उल्टै पो हिँड्दियो कसरी थुनिने होला त अब